हेलो गाइज, आज हामी थर्मोडाइनामिक्सको बारेमा पढ्न गइरहेका छौँ फर 12 क्लासको लागि इम्पोर्टेन्ट क्वेसनहरूसँगै। सबैभन्दा अगाडि त थर्मोडाइनामिक सिस्टम भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ। थर्मोडाइनामिक सिस्टमको डेफिनेसन कसरी दिन सकिन्छ भन्दाखेरि अ डिफाइनाइट पार्ट अफ द युनिभर्स इज अफ अ सिस्टम इज टर्म्ड एज सिस्टम। जस्तो कुनै पनि एउटा डिफाइनाइट पार्ट अफ युनिभर्सलाई हामीले सिस्टम भन्छौँ भने यो यदि यसरी भन्ने गर्छन्, यसरी नै बुझाउने गर्छन्, यो एउटा सिस्टम भन्छन् यसलाई। यो कुनै पनि पार्ट, युनिभर्सको कुनै पनि पार्ट, जस्तो पार्टलाई नै हामीले लिन सक्छौँ। त्यसलाई यदि सिस्टम मान्यो भने त्यसको यो पार्टलाई बाउन्ड्री मान्छौँ, यसलाई हामी बाउन्ड्री भन्छौँ अनि यो भित्रको पार्टलाई चाहिँ हामी थर्मोडाइनामिक सिस्टम भनेर भन्ने गर्छौँ। अनि सिस्टम द्याट इज इन्फ्लुएन्स्ड बाई हिट इज कल्ड थर्मोडाइनामिक सिस्टम भनेर भन्छौँ। जुन सिस्टम जो चाहिँ हिटको लाग्दा इन्फ्लुएन्स भएको हुन्छ, हिटको लाग्दा फरक परिएको हुन्छ, त्यसलाई चाहिँ थर्मोडाइनामिक सिस्टम भनेर भन्ने गर्छौँ। र सिस्टमभन्दा बाहिरकोलाई हामी सराउन्डिङ भन्छौँ है, सराउन्डिङ भन्छौँ। र यो चाहिँ जुन यसलाई बाउन्ड्री भन्छौँ, जो चाहिँ हाम्रो रियल या इमेजिनेरी सर्फेस हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो सर्फेस जसले सराउन्डिङ र सिस्टमलाई छुट्याउने गर्छ, त्यसलाई चाहिँ हामी बाउन्ड्री भन्ने गर्छौँ। थर्मोडाइनामिक सिस्टमको बारेमा यही हुन्छ। अब यसको तीनवटा प्रकार हुन्छ, एउटा आइसोलेटेड सिस्टम, क्लोज सिस्टम र ओपन सिस्टम भन्ने। आइसोलेटेड सिस्टम भनेको त्यो सिस्टम हो जसमा चाहिँ न त म्याटर न त हिट नै ट्रान्सफर हुने गर्छ सराउन्डिङ र सिस्टम बिचमा। यो सराउन्डिङ हो सिस्टम हो भने यो दुइटा बिचमा हिट पनि ट्रान्सफर भइरहेको छैन, अनि त्यसपछि यो दुइटा बिचमा म्याटर नै ट्रान्सफर भइरहेको छैन भने त्यसलाई आइसोलेटेड भन्छन्। यसको इक्जाम्पल चाहिँ बोइलिङ वाटर कन्टेन इन अ थर्मस फ्लास्क भनेको छ, जो चाहिँ हाम्रो एउटा थर्मसमा छ भने वाटर भनेको के म्याटर हो, त्यो म्याटर चाहिँ न त त्यसले हिट ट्रान्सफर भइरहेछ न त त्यसमा हिट आइरहेछ भनेको, त्यो चाहिँ आइसोलेटेड भयो। अनि क्लोज भन्ने हुन्छ, क्लोजमा चाहिँ के हुन्छ चाहिँ हिट चाहिँ एक्सचेन्ज हुने तर म्याटर चाहिँ एक्सचेन्ज नहुने। जस्तै कि इक्जाम्पलमा हट वाटर कन्टेन इन सिल ट्युब। सिल ट्युब, कुनै पनि एउटा सिल ट्युबमा हट वाटर कन्टेन हुन्छ भने त्यसले हिट एक्सचेन्ज गर्छ। हिट एकछिन हट वाटर एकछिनपछि सराउन्डिङ अनुसारले टेम्परेचर कोल्ड हुनसक्छ। सराउन्डिङ यदि कोल्ड छ भने टेम्परेचर एकछिनपछि कोल्ड हुनसक्छ, तर त्यसमा म्याटर चाहिँ एक्सचेन्ज हुँदैन। त्यसपछिको अर्को छ हाम्रो ओपन सिस्टम। जस्तो अब यसमा हामीले हेर्ने भने क्लोज र आइसोलेटेडमा, हाम्रो आइसोलेटेडमा म्याटर नै एक्सचेन्ज भएर हुन्छ। जस्तो कि हामीले थर्मस खोल्ने बित्तिकै त्यसबाट म्याटर बाहिर निस्किन्छ नि त, त्यस्तो हुन्छ। ओपन सिस्टमको कुरा गर्ने भने ओपन सिस्टममा चाहिँ जसमा चाहिँ हिट पनि हिट र वाटर दुइटा एक्सचेन्ज गर्न सकिन्छ। जस्तै कि हट वाटर कन्टेन बिकर, कुनै पनि एउटा बिकर छ, भाँडो छ, त्यसमा हट वाटर छ भने त्यसबाट हिट पनि ट्रान्सफर हुन्छ, अनि त्यसपछि म्याटर इन द फर्म अफ भ्यापरको फर्ममा निस्किन्छ। थर्मोडाइनामिक प्रोसेस भन्ने हुन्छ एउटा, त्यो भनेको वेन थर्मोडाइनामिक सिस्टम चेन्ज फ्रम वान स्टेट टु अनदर द अपरेसन इज कल्ड अ थर्मोडाइनामिक प्रोसेस अ थर्मोडाइनामिक चेन्ज भनेर भन्छौँ। कुनै पनि एउटा थर्मोडाइनामिक सिस्टम छ, यो अब हिट छ, हिटबाट कोल्ड बन्यो, अथवा कोल्ड छ, कोल्डबाट हिट बन्यो, आफ्नो सिस्टम चेन्ज गर्यो यसले भने, एउटा स्टेटबाट अनदर स्टेटमा पुग्यो भने यसले हामीले के भन्छौँ, थर्मोडाइनामिक चेन्ज भनेर भन्छौँ। अब यदि हामीले एउटा ग्राफ जो एकदम मोस्टली सोधिरहेको हुन्छ, त्यो ग्राफ भनेको यस्तो ग्राफ हो जसमा चाहिँ यो यस्तो फिगर बनाएको हुन्छ, अनि त्यसपछि यहाँ देखाएको हुन्छ एरो, र हाम्रो यसको फिगर हुन्छ साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेस अब यो भनेको के हो त, साइक्लिक प्रोसेसको बारेमा अलिकति बुझौँ। साइक्लिक प्रोसेस, अब साइक्लिक प्रोसेस भनेको हो के त भन्दाखेरि, अब साइक्लिक प्रोसेस भनेको एउटा कुनै सिस्टम एउटा स्टेटबाट अर्को स्टेटमा जान्छ, अनि त्यसपछि फेरि अर्को स्टेटमा जान्छ, गर्दै केही नम्बरवटा स्टेटमा जान्छ। जस्तै कि 2-3 चोटि स्टेट चेन्ज गर्छ होइन, अनि त्यसपछि त्यसले फाइनली रिटर्न्स टु इनिसियल स्टेट, त्यो इनिसियल स्टेटमै आएर बस्छ भने हामीले त्यसलाई के भन्छौँ, साइक्लिक प्रोसेस भन्छौँ। अब जस्तो कि अब यो फाइनल स्टेट चाहिँ इनिसियल स्टेटमै आएर बस्छ, त्यसैले यसमा भएको टोटल इन्टरनल एनर्जी चाहिँ 0 हुनुपर्छ। इम्पोर्टेन्ट कुरा यहाँ लेख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि हुन्छ टोटल इन्टरनल इनर्जी चेन्ज मस्ट बी 0 होइन, यो 0 हो साइक्लिक प्रोसेसमा है। त साइक्लिक प्रोसेसमा चाहिँ टोटल इन्टरनल एनर्जी चेन्ज मस्ट बी 0, जति इनर्जी चेन्ज हुन्छ त्यसलाई चाहिँ हामी 0 भन्नुपर्छ, किनकि इनिसियल स्टेट
हुन्छ त्यही हुन्छ हाम्रो फाइनल स्टेट। इनिसियल स्टेट नै फाइनल स्टेट हुन्छ। अब यसमा हामीले बुझ्नुपर्दा के बुझ्न सक्छौँ भन्दाखेरि यो चाहिँ पिभीको ग्राफ हो है। अब साइक्लिक प्रोसेसनको त्यस्तो प्रोसेस चाहिँ केही स्टेट चेन्जहरू जस्तो कि एउटा स्टेटबाट अर्को स्टेटमा गयो, यो जस्तो एउटा कुनै पनि सिस्टम छ जसको प्रेसर यति छ र भी यति छ, मानौ यो यदि 1 हो र यो पनि यदि 1 हो मान्ने हो भने युनिट यो पनि 1,1 नै हुने हो कि होइन। अनि यदि हामीले यसलाई 2 मान्ने हो अनि यसलाई हामीले यदि यहाँनिर 3 मान्ने हो र यसलाई हामीले 2 माने र यहाँनिर यो वाला टर्मलाई 3 मान्यो भने यो हाम्रो यहाँनिरको है यसलाई हामीले कुन युनिट भन्न सक्छौँ, 3,3 को युनिट भनेर भन्न सक्छौँ। भनेको सुरुमा त्यसको प्रेसर 1 थियो, भोल्युम पनि 1 थियो। अब त्यसले आफ्नो स्टेट चेन्ज गर्यो, प्रेसर 3 मा पुग्यो, भोल्युम पनि 3 मा पुग्यो, प्रेसर पनि बढ्यो, भोल्युम पनि बढ्यो, फेरि प्रेसर घट्यो, फेरि भोल्युम पनि घटेर जुन स्टेटमा थियो 1,1 मै फर्केर आयो है। यदि फर्केर आयो भने त्यसको के हुन्छ त, जस्तो अब यहाँनिरबाट यहाँनिर बढ्दै जाँदाखेरि धेरै नम्बर अफ स्टेट उसले पार गरेको होला। जस्तो अब यहाँनिर यो 2 यो 1 होइन, यो 1 यो 2 भएको र 2 चाहिँ यहाँनिर पर्ला 2 चाहिँ अर्को होइन। अनि यो स्टेट पनि पायो होला है, यो स्टेट पनि भयो होला त्यसको। त्यस्तै यहाँनिर अलग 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 स्टेटहरू पनि भइराख्यो होला होइन। त्यो धेरै स्टेटहरू उसले पार गर्दा आएको हो भने त्यसलाई हामीले साइक्लिक प्रोसेस भन्छौँ। एउटा यो गयो, योबाट यो, योबाट यो, योबाट यो गर्दा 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 धेरै नम्बर अफ स्टेटहरू चेन्ज गर्दा गर्दै यो स्टेटमा पुगेको। जो चाहिँ इनिसियल स्टेट थियो त्यो चाहिँ त्यसको के हुने भयो त, फाइनल स्टेट हुने भयो। त्यसैले यस्तो प्रोसेसलाई हामीले के भन्छौँ, साइक्लिक प्रोसेस भन्छौँ। र यसमा टोटल इन्टरनल इनर्जी चेन्ज मस्ट बी 0। टोटल इन्टरनल इनर्जी चेन्ज मस्ट बी 0, TIEC। टोटल इन्टरनल इनर्जी चेन्ज है त, यो चाहिँ 0 हुन्छ। MCQमा सोधिन सक्छ। हामीले यो माथिकोलाई के भन्छौँ भन्दाखेरि कम्प्रेसन कर्भ भन्छौँ होइन, COMPRESSION कम्प्रेसन कर्भ भन्छौँ, CURVE। अनि तलकोलाई चाहिँ एक्सपान्सन कर्भ भन्छौँ है, तलको चाहिँ एक्सपान्सन कर्भ भनेर भन्ने गर्छौँ हामी। हेर्दा जाँदाखेरि मैले यहाँनिर एरो देखाएको थिएँ, यो एरो यस्तो थियो, यो एरो यस्तो थियो। यसको मतलब के हो कि यो जुन स्टेट छ त्यो सुरुमा यो ग्राफ फलो गर्दै गयो, त्यसपछि यो ग्राफमा आएर यो इनिसियल स्टेटमा पुगेको भन्दा अब सुरुमा यो स्टेट यहाँ पुग्यो होला, यहाँ पुग्यो होला, यसरी बन्दै गयो होला भने यहाँबाट यहाँ जाने बेलामा उसको के भइरहेछ त, सर्टेन अमाउन्टमा उसको भोल्युम के भइरहेछ त, भोल्युम बढ्यो अनि प्रेसर पनि बढिरहेछ। हेर्नु माथि जाँदै गर्दाखेरि यहाँ पुग्दाखेरि के भयो, उसको भोल्युम पनि बढ्यो, प्रेसर पनि बढ्यो। यहाँ पुग्दाखेरि भोल्युम पनि प्रेसर पनि बढ्यो, यहाँ पुग्यो भोल्युम र प्रेसर बढिरहेछ। अब योसँग कम्पेयर गर्दाखेरि यदि यहाँ पुग्यो भने भोल्युम पनि घट्यो, प्रेसर पनि घट्यो। यहाँ पुग्दाखेरि अझै भोल्युम घट्यो, अझै प्रेसर घट्यो क्या। अनि यो चाहिँ बढ्दै गइरहेछ, भोल्युम बढिरहेछ, प्रेसर नि बढिरहेछ भने एक्सपान्स भइरहेछ, यो चाहिँ घटिरहेछ भने कम्प्रेसन भइरहेछ। यति कुरा हो यसमा थाहा पाउनुपर्ने। यसमा थाहा पाउनुपर्ने त्यति धेरै कुरा हुँदैन। अब फ्री एक्सपान्सन भनेको के हो भन्दाखेरि एक्सपेन्सन इन विच नो एक्सटर्नल वर्क इज डन इज कल्ड फ्री एक्सपान्सन भनेर भन्छ नि, एउटा डेफिनेसन जस्तो थाहा पाउन सकिन्छ। जसमा चाहिँ एक्सटर्नल वर्क गरिँदैन त्यसलाई नै हामीले के भन्छौँ त, फ्री एक्सपान्सन भनेर भन्ने गर्छौँ। अब थर्मोडाइनामिक प्रोसेसको बारेमा अलिकति बुझौँ, जसमा हाम्रो केही टर्महरू छन् जस्तो मैले टिपी लेखेँ थर्मोडाइनामिक प्रोसेसलाई। यसमा चाहिँ केहीवटा टाइप्स छन् होइन। हाम्रो थर्मोडाइनामिक प्रोसेसहरूको धेरै टाइप्सहरू छ, जसमा हाम्रो सबैभन्दा अगाडि आउँछ आइसोथर्मल प्रोसेस। यो भनेको के होइन, खालि एकदम इजी छ होइन। आइसोथर्मल प्रोसेस ISOTHERMAL प्रोसेस है, PROCESS। यो के होइन, यो के हो कि द प्रोसेस इन विच प्रेसर एन्ड भोल्युम चेन्ज बट टेम्परेचर रिमेन्स कन्सटेन्ट। हामीले बुझ्नुपर्ने कुरा के हो कि यसमा टेम्परेचर कन्सटेन्ट रहन्छ भन्ने, TEMPR। टेम्परेचर के हुन्छ त, कन्सटेन्ट रहन्छ है त। टेम्परेचर कन्सटेन्ट रहन्छ, भोल्युम र प्रेसर बाँकी चेन्ज हुन्छ। यति याद राख्नुपर्छ है, टेम्परेचर चाहिँ कन्सटेन्ट रहन्छ भन्छ, आइसोथर्मल टेम्परेचर कन्सटेन्ट। यो चाहिँ रट्टै हान्नुपर्छ, नत्र धेरै छिटो बिर्सिन्छ। अनि इक्जाममा चाहिँ यसकै बेसिकमा क्वेसन सोधिरहेको हुन्छ, ग्राफहरू बनाइदिरहेको हुन्छ। जस्तो हामीलाई यस्तै ग्राफ बनाइदियो भने यहाँनिर एउटा प्रेसर अनि एउटा भोल्युमको ग्राफ बनाइदिन्छ। अनि त्यसपछि यो यसरी एउटा ग्राफ दिइदियो भने हाम्रो यसमा टेम्परेचरको देखाएको छैन। यदि हामीले यहाँ टेम्परेचर देखाइदियो अनि ग्राफ यस्तो बनाइदियो, यस्तो ग्राफ बनाइदियो भने हामीले के हेर्न सक्छौँ त, यस्तो ग्राफमा टेम्परेचर के छ, बढिरहेछ, प्रेसर के छ, कन्सटेन्ट छ। यो प्रेसर कन्सटेन्ट हुनेलाई छुट्टै हुन्छन्। फेरि यदि हामीले यस्तो बनाइदियो भने यस्तो यो वाला लाइन मात्र तानिदियो भने टेम्परेचर कन्सटेन्ट हुन्छ। यसलाई हामीले के भन्छ, आइसोथर्मल ग्राफ पनि चिनिराख्नुपर्छ है। यो कुराहरू थाहा पाइराख्नुपर्छ। त्यसपछि दोस्रो नम्बरमा छ, यसमा चाहिँ टेम्परेचर कन्सटेन्ट है, आइसोथर्मलमा टेम्परेचर कन्सटेन्ट भनेर याद राखिराख्ने। एडियाबेटिक, ADIABATS एकदम सोधिरहेको छ, यसैबाट कन्सेप्ट बनाएर सोधिरहेको हुन्छ। यसमा के कन्सटेन्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो
हिट चाहिँ एक्सचेन्ज अफ हिट चाहिँ कुनै सिस्टम र सराउन्डिङ बिचमा चाहिँ के हुन्छ त कन्सटेन्ट मतलब हुँदैन क्या यसमा एक्सचेन्ज नो एक्सचेन्ज अफ हिट लेखौँ न नो एक्सचेन्ज अफ हिट बिट्विन नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड इट्स सराउन्डिङ है। अब डेफिनेसन दिँदाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि द प्रोसेस इन विच प्रेसर भोल्युम एन्ड टेम्परेचर चेन्ज बट देयर इज नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड इट्स सराउन्डिङ भनेर भन्न सक्छौँ है। इज कल्ड एन एडियाबेटिक प्रोसेस। यो एकदम सिम्पल डेफिनेसन हुनुभयो। यसमा चाहिँ हिट चाहिँ एक्सचेन्ज हुने भएन, यसमा टेम्परेचर कन्सटेन्ट रहने भयो, टेम्परेचर घटबड हुने भएन, यसमा हिट एक्सचेन्ज नै हुने भएन, जति हिट छ त्यति हिट हुने भयो। अनि त्यसपछि हिट एक्सचेन्ज नहुने भनेको त्यो यति बुझ्नु पऱ्यो, हिटको लागि भनेर एडियाबेटिक भनेर रट्टा हाने नि भयो, थर्मल आइसोथर्मलको लागि टेम्परेचर भनेर रट्टा हाने भयो। अर्को छ हाम्रो आइसोबेरिक। अब आइसोबेरिक भनेको के हो त? आइसोबेरिक प्रोसेस है। यो भनेको के होइन, यो भनेको यस्तो प्रोसेस हो जसमा चाहिँ हाम्रो प्रेसर कन्सटेन्ट रहन्छ। प्रेसर के हुन्छ त? कन्सटेन्ट रहन्छ, प्रेसर कन्सटेन्ट रहन्छ। यो आइसोबेरिक भनेपछि प्रेसर भन्ने बुझ्नु पऱ्यो, बिपी, बीसँग पी रिलेटेड छ। अर्को आउँछ हाम्रो आइसोकोरिक, आइसो CHROCHORIC प्रोसेस। यसमा चाहिँ भोल्युम कन्सटेन्ट हुन्छ है, भोल्युम कन्सटेन्ट, यसमा चाहिँ भोल्युम कन्सटेन्ट हुन्छ। यसमा CV भनेर बुझ्यो नि भयो है। आइसोकोरिकमा भोल्युम कन्सटेन्ट, आइसोबेरिकमा प्रेसर कन्सटेन्ट, एडियाबेटिकमा नो एक्सचेन्ज अफ हिट बिट्विन द सिस्टम एन्ड द सराउन्डिङ, आइसोथर्मलमा चाहिँ टेम्परेचर कन्सटेन्ट हुन्छ। एउटा डेरिभेसन हुन्छ जसमा वर्क डन ड्युरिङ भोल्युम चेन्ज अफ ग्यास भनेको हुन्छ। त्यसमा हामीलाई एउटा एकदम इम्पोर्टेन्ट फर्मुला डिराइभ गराउँछ जो चाहिँ बाँकी अरू फर्मुलामा युज हुन्छ क्या। जस्तो हामीलाई एउटा कुरा के थाहा हुन्छ भन्दाखेरि फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया भन्ने थाहा हुन्छ। अब हामीले यसैबाट डिराइभ गर्छौँ क्या। यसलाई हामीले डिफ्रेन्सिएट गऱ्यो भने अब हाम्रो के हुन्छ भन्दाखेरि DW इज इक्वल टु F इन्टु DX। जस्तो हाम्रो यो पनि हुन्छ नि त, W इज इक्वल टु FD होइन। यसलाई डिफ्रेन्सिएट गरेको है, यसलाई डिफ्रेन्सिएट गरेको DW इज इक्वल टु F इन्टु DX हुन्छ। एक्स भनेको चाहिँ डिस्टेन्स, यो डीलाई एक्स भनेको, अनि DW इज इक्वल टु नै PA DX, यो फर्मुला लगाएको, अनि DW इज इक्वल टु PDX हुन्छ। जसमा चाहिँ एरिया चाहिँ हाम्रो के हुन्छ त? ए भनेको ADX भनेको DV हुन्छ, त्यसैले PDV लगाउँछ हामी। ADX भनेको DV है। ADX भनेको DV कसरी भयो भन्दाखेरि DX भनेको पनि लेन्थ हो, एकदम सर्टेन अमाउन्ट अफ लेन्थ, अनि ए भनेको पनि लेन्थ हो। ए भनेको यल इन्टु यल हो, DX भनेको यदि सर्टेन अमाउन्ट लेन्थ हो भने त्यो पनि इन्टु यलै भन्न खोजेको, तिनवटा हालेपछि DV हुने भयो होइन। यो शक्ति जब कि सर्टेन अमाउन्टलाई भनेको छ अनि तिनवटाले लिँदाखेरि चाहिँ DV हुने भयो है। यो चाहिँ हुन्छ नै। जस्तो हामीले अब यसमा तपाईँले अझै कन्फ्युज आएपछि कसरी हेर्न सक्नुहुन्छ, ADX यदि छ भने यसलाई हामीले DAX नि लेख्न पाउँछौँ, कन्सटेन्टलाई भित्र राख्न पाइयो। जस्तो 2DX हो भने D2X नि लेख्न पाइयो, किनकि यसलाई यस्तो लेख्न पाइन्छ, यसलाई नि यस्तो लेख्न पाइन्छ भन्ने हो नि त। अनि यसलाई यस्तो भयो भने ए एरिया अनि एक्स भनेको लेन्थ हो, दुईवटा चाहिँ लेन्थ यहाँ दुईवटा लेन्थ चाहिँ एउटा लेन्थ हो भने DV हुने भयो नि त। तर हाम्रो डाइरेक्ट भी मात्र चाहिँ लेख्न पाउँदैनौँ है, किनकि हामीले एक्सले बाहिर लगाउन पाउँदैन नि त, एलाई चाहिँ भित्र लगाउन पाउँछौँ। यसरी हामीले एउटा यो फर्मुला हुन्छ DW इक्वल टु PDV, जसलाई डिफ्रेन्सिएट गर्ने भने D आफै हट्छ अनि W आउँछ इज इक्वल टु डिफ्रेन्सिएट PDV। कहाँदेखि कहाँसम्म जानु भन्दाखेरि V1 भोल्युमदेखि V2 भोल्युमसम्म डिफ्रेन्सिएट गर्नुपर्ने भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला इन्टिग्रेसनको। यो इन्टिग्रेसन लगाइसकेपछिको यो फर्मुला चाहिँ धेरै ठाउँमा हामीले युज हुन्छ। W इज इक्वल टु इन्टिग्रेसन PDV, भोल्युम V1देखि V2सम्म चेन्ज भएको छ। अब अर्को छ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्ने टपिक, एकदमै इम्पोर्टेन्ट टपिक हो, जसले हामीले के पनि भन्छौँ भन्दाखेरि प्रिन्सिपल, कसको बेसिसमा भन्दाखेरि प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी, CONSERVATION, कन्जर्भेसन अफ इनर्जी, यसको बेसिसमा हो है। यो चाहिँ के को बेसिसमा भनेर सोध्छ, यसमा चाहिँ हामीले यसकै बेसिसमा भनेर भन्नुपर्छ। अब यसको स्टेटमेन्ट चाहिँ के भन्दाखेरि एउटा स्टेटमेन्ट यसको के छ कि दिस, जस्तो अब कन्जर्भेसन अफ इनर्जीको स्टेटमेन्ट पनि लगाउँछ नि त, यसको एक्चुअल स्टेटमेन्ट भनेको चाहिँ यो हुन्छ, दिस ल स्टेट्स होइन, स्टेट्स द्याट, केही पनि दिमागमा आएन भने कन्जर्भेसन अफ इनर्जी लेखिदिँदा नि एक दुई आधी नम्बर मिलिहाल्छ। द्याट द हिट गिभन, इम्पोर्टेन्ट डेफिनेसन छ यसको चाहिँ, हिट गिभन टु अ सिस्टम द हिट गिभन टु सिस्टम इज इक्वल टु इन्क्रिज
इन्क्रिज इन इन्टरनल इनर्जी प्लस INTERNAL इन्टरनल ENERGY इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डन है त। अब यसको डेफिनेसन चाहिँ यस्तो हुन्छ, मैले भनिहालेँ यसमा स्टेटमेन्ट भनेर धेरै सोध्ने गर्छ। यसलाई फर्मुलाको टर्ममा लेख्दाखेरि म्याथमेटिकली DQ = DU + DW हुन्छ है त। यो चाहिँ हाम्रो फर्मुला भयो, एकदम इम्पोर्टेन्ट फर्मुला यो पनि। हामीले यहाँ चाहिँ यो फर्मुला हेरेर यही फर्मुलाको बेसिसमा चाहिँ यो डेरिभेसन लेखेको हो, जसमा चाहिँ हिट गिभन टु अ सिस्टम भनेको DQ हिट गिभन टु अ सिस्टम इज इक्वल टु इन्क्रिज इन इन्टरनल इनर्जी DU होइन, इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डन जो चाहिँ वर्क डन हुन्छ। यदि हामीले कुनै पनि सिस्टमलाई हिट दियौँ भने हामीले त्यसमा चाहिँ केही अमाउन्ट अफ त्यसको हिट चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ भने केही अमाउन्ट चाहिँ एक्सटर्नल वर्क डन हुन्छ, र केही वर्क डन हुन्छ, केही हिट हाम्रो चाहिँ के हुन्छ त इन्टरनल इनर्जीमा काम लाग्छ। जस्तो हामीले यहाँनिर भन्यो भने एउटा भाँडोमा हामीले पानी हालेर तताउने हो भने सुरुमा हामीले तताउने जब हामीले ग्यास अन गर्छौँ, जब हामीले हिट दिने बित्तिकै हामीले त्यहाँ पानी जुन हालेको हुन्छ त्यो पानी तात्दैन क्या, सुरुमा त्यो भाँडो तात्छ भनेको केही इन्टरनल इनर्जीमा काम लाग्छ। केही इन्टरनल इनर्जी इन्क्रिज गर्नको लागि त्यो चाहिँ हिट काम लाग्ने भयो। बाँकी हिट चाहिँ के गर्नु वर्क डन गर्ने हो भनेको वर्क डन भनेको पानीलाई तताउने हो। जब इन्टरनल इनर्जी इन्क्रिज हुन्छ नि, अनि इन्क्रिज भइसकेपछि भाँडो तातिसकेपछि पानी तात्ने भयो, पानी तात्न सुरु गर्ने भयो, त्यस्तो हुन्छ क्या। त्यसैले भने चाहिँ हिट जुन दिएको हुन्छ त्यो चाहिँ हाम्रो इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डनमा काम लाग्ने गर्दछ। यो चाहिँ मेन डेफिनेसन भयो, यो चाहिँ जुन तपाईँको मेन भयो स्टेटमेन्ट भयो, जो चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले दिन्छ, जसले ब्रेक गर्न सकिँदैन भनिन्छ। तर यसको पनि केही लिमिटेसनहरू हुन्छ जो चाहिँ हामी पछि पढ्ने गर्छौँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा। अब यसको कुरा गर्दाखेरि यसको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास भनेर अर्को एउटा कुरा हुन्छ, जसमा चाहिँ के भनेको हुन्छ, त्यो भनेको के हो त भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास इज डिफाइन्ड एज अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज युनिट मास बाई अ युनिट टेम्परेचर भनेर सिम्पल डेफिनेसन हामीले दिन सक्छौँ। जस्तो स्पेसिफिक SPECIFI स्पेसिफिक हिट क्यापेसिटी CI क्यापेसिटी अफ अ ग्यास, यसको के डेफिनेसन हामीले दिन सक्छौँ भन्दाखेरि यो भनेको के हो भन्दाखेरि डिफाइन इज द अमाउन्ट अफ हिट रिक्वायर्ड required to raise amount of heat required to raise unit mass by a unit temperature है त। अमाउन्ट अफ हिट होइन, हामीलाई चाहिने हिट रिक्वायर टु रेज द युनिट मास बाई युनिट टेम्परेचर। जस्तो पानी छ एउटा बिकरमा, यो पानीलाई चाहिँ 1 kg पानीलाई, यदि मानौँ 1 ग्राम पानी छ, 1 ग्राम पानीलाई 1 डिग्री सेल्सियससम्म हिट गर्दाखेरि चाहिने जुन हिट हुन्छ नि त्यसलाई नै हामीले स्पेसिफिक हिट क्यापेसिटी भन्छ। अर्को हाम्रो हुन्छ लेटेन्ट हिट भन्ने, त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो त्यसमा चाहिँ कुनै पनि मासलाई 1 डिग्री सेल्सियससम्म तताउनु चाहिने हिटलाई भनेर भन्ने गर्छौँ। तर यसमा चाहिँ हाम्रो के हुन्छ, 1 ग्राम स्पेसिफिक मासलाई 1 डिग्री सेल्सियससम्म तताउनुमा चाहिनेलाई हिट जति हिट चाहिन्छ त्यसलाई नै हामी के भन्छौँ त हिट स्पेसिफिक हिट क्यापेसिटी भनेर। अब वाटरको कति हुन्छ भन्दाखेरि 4200 हुन्छ, यो त हामीलाई थाहा छ होइन। अनि हाम्रो त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम, एउटा चाहिँ CB भन्ने हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम। यसको डेफिनेसन के होइन, खालि त्यही अमाउन्ट अफ हिट रिक्वायर टु रेज द टेम्परेचर अफ युनिट मास बाई युनिट टेम्परेचर। युनिट मास जस्तो 1 kg छ भने, युनिट मास जस्तो 1 kg मास छ भने त्यसलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो त 1 डिग्री सेल्सियसमा चेन्ज गर्नको लागि चाहिने हाम्रो इनर्जीलाई के भन्छौँ त हामी कन्स्टेन्ट भोल्युममा चाहिने इनर्जीलाई हामीले स्पेसिफिक क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम भन्छौँ। यहाँ चाहिँ केजी हुन्छ है, युनिट मास भनेपछि हामी मासलाई त केजीमा हेर्छौँ नि त। त्यसैले यहाँ पनि के हुने भयो त स्पेसिफिक क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युममा 1 kgलाई 1 डिग्री सेल्सियसमा लग्नुलाई हामीले के भन्छौँ त CB भनेर भन्छौँ। अझै CPको कुरा गर्ने भने त्यसमा पनि त्यही हो, हामीले के भन्छौँ त स्पेसिफिक क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट प्रेसर भनेको अमाउन्ट अफ हिट
required to reach temperature of 1 kg of gas by 1 degree Celsius at constant pressure. 1 kg लाई 1 डिग्री सेल्सियसमा लग्नु केमा त कन्स्टेन्ट प्रेसरमा कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट भोल्युम। यदि हामीले कुनै पनि सब्सटेन्स 1 केजीको सब्सटेन्सलाई 1 डिग्री सेल्सियससम्म लग्छौँ भने त्यसलाई स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास भन्ने भयो। यदि हामीले कुनै पनि सब्सटेन्सलाई 1 केजीको सब्सटेन्सलाई 1 डिग्री सेल्सियससम्म लग्छौँ कन्स्टेन्ट भोल्युममा भोल्युम चेन्ज नगरिकन भने त्यसलाई हामीले स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास एट कन्स्टेन्ट भोल्युम भन्छौँ। यदि हामीले कुनै पनि सब्सटेन्सलाई 1 केजीको सब्सटेन्सलाई 1 डिग्री सेल्सियससम्म लग्छौँ प्रेसर चेन्ज नगरिकन, जस्तो हामीले प्रेसर चेन्ज गरेर पनि हामीले 1 डिग्री सेल्सियस बढाउन सक्छौँ होइन। जस्तो प्रेसर बढाइदियो भने के होला, कुनै पनि कन्टेनर छ अनि त्यसमा चाहिँ हाम्रो केही चिज छ होइन, केही चिज छ अनि त्यसमा चाहिँ हामीले त्यसको टेम्परेचर बढाउनको लागि हामी त्यसलाई के गर्न सक्छौँ त, हामीले त्यसको भोल्युम घटाउन सक्छौँ या भोल्युम प्रेसरलाई बढाउन सक्छौँ होइन। त्यसमा धेरै कुरा गर्न सकिन्छ जसको लागि त हाम्रो टेम्परेचरमा एफेक्ट पार्छ। अब हामीले प्रेसरलाई चाहिँ कन्सटेन्ट राख्यो भने कन्सटेन्ट प्रेसरमा सिपी भन्ने भयो होइन, अनि भोल्युम कस्तो राख्यो भने सिभी भन्ने भयो क्या है। यति हो, एकदम सामान्य कुरा छ, यसमा धेरै टाइम वेस्ट गर्नु हुँदैन। फेरि इम्पोर्टेन्ट छुटिहाल्छ अनि इम्पोर्टेन्ट हुन्छ फेरि। अब अर्को कुरा के छ भन्दाखेरि सम एप्लिकेसन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्ने एउटा टपिक्स हुन्छ होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र त्यो चाहिँ अब जुन डेरिभेसनहरू गराइरहेको छु त्यो चाहिँ एकदमै आउँछ एक्जाममा चाहिँ एकदमै ओल्ड इज ओल्डमा भेटिन्छ है त। अब यसको लागि फिगरहरू हुन्छ होइन, फिगरहरू हेर्न सक्नुहुन्छ। एउटै फिगर हुन्छ जो सबैमा काम लाग्छ, यो फिगर। धेरै फिगर बनाइन्न, टाइम पनि हुँदैन, लामो हुन्छ। यो फिगर हुने भयो, यो चाहिँ हाम्रो यसरी राखेको हुन्छ, काठको हुन्छ राखेको हुन्छ, त्यसलाई हिट ट्रान्सफर केही नहोस् भनेर प्याक छ भन्ने बुझ्नुपर्छ। यस्तो लगाएको छ भने अनि यताबाट पनि त्यस्तै छ, अनि यहाँ एउटा पिस्टन जस्तो राखेको छ, पिस्टन जस्तो केही चिज राखेको छ भन्ने बुझ्नुपर्छ। अनि अब मानौँ यो यस्तो छ अनि यसमा चाहिँ हामीले हिट दियौँ भने यो एउटा कन्टेनर जस्तो हो, यसमा केही सब्सटेन्स छ जसको पहिला भोल्युम यति छ होइन, यो भोल्युम नै हुने हो, पुरै भोल्युम हुने भयो। अनि त्यसमा हामीले हिट दियौँ भने अब के हुन्छ त, भोल्युम के छ, जस्तो हामीले पानी एउटा कन्टेनरमा छ र त्यसलाई हामीले हिट दियौँ भने त्यसले आफ्नो भोल्युम एक्सपान्ड गर्न खोज्छ क्या, आफ्नो भोल्युमलाई बढाउन खोज्छ क्या। जस्तो हामीले दुध उम्लेको देखेको छौँ नि त, अब दुधमा फाइबर हुन्छ, त्यो दुध फाइबर भएर बाहिर निस्किने हो। अब पानी चाहिँ बाहिर निस्किने, तर पानीले पनि आफ्नो भोल्युमलाई बढाउन खोज्छ क्या, अनि हरेक चिजले आफ्नो भोल्युमलाई बढाउन खोज्छ। यसमा हामीले हिट गर्दाखेरि यसको मानव भोल्युम बढ्यो, भोल्युम बढेर यो जुन छ नि यो माथि उठ्यो, यसलाई यहाँदेखि स्लाइड गर्न मिल्छ, अनि यो चाहिँ माथि आफै उठ्ने भयो किनकि भोल्युम बढ्ने भयो। हिट गऱ्यो भने त हामीले यहाँबाट हिट दियौँ, हिट दिँदाखेरि यो यहाँ पुग्यो, मानव यहाँ पुग्यो, यो यहाँ पुग्यो होइन, यो वाला टर्म यहाँ पुग्यो हाम्रो। अनि त्यसपछि अब केही डिस्प्लेस भयो नि त, यहाँनिर केही अमाउन्टमा डिस्प्लेस भयो। अब यति भए पनि भोल्युम चाहिँ चेन्ज चाहिँ जहिले नै हान्छ है। अब अलिकति डिस्प्लेस भयो, कति डिस्प्लेस भयो भन्दाखेरि मानव यसलाई डिएक्स डिस्प्लेस भयो, अब टन्नै त भोल्युम बढ्ला नि त, अनि भोल्युम बढे पनि अलिकति भोल्युम बढ्छ जसले डिएक्स भन्यो हामीले। अब यो चाहिँ हाम्रो एक्सपान्सन भइसकेपछिको एक्सपान्सन लेखौँ, एक्सपान्सन होइन। अनि जस्तो हाम्रो यो डिएक्स त भयो होइन, अब यसमा भोल्युम चाहिँ कति बढ्यो त, यति डिस्प्लेस भयो भने यति बढ्यो भने भोल्युम कति बढ्यो त, भी भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स हुन्छ भनेर मैले अघि नै भनेको। अब भोल्युम पनि अब जब डिस्टेन्स नै एक्स छैन डिएक्स छ भने भोल्युम पनि डिभी होला, किनकि अलिकति अमाउन्टमा बढेको, डिभी पनि अलिकति अमाउन्टमा बढेको, डेरिभेटिभ डिभीकै टर्ममा लग्छ हामीले है। अनि यसलाई चाहिँ फिगर दिदियो, एक्सपान्सन अफ ग्यास भनेर लेखिदिन सकिन्छ। यसको बारेमा लेख्दाखेरि के लेख्ने, लेटस कन्सिडर 1 मोल अफ आइडियल ग्यास कन्टेन्ट इनसाइड एयर टाइट फ्रिक्सनलेस पिस्टन, यसलाई पिस्टन भन्छ पुरैलाई होइन, पुरै फिल्ड सिलिन्डर ह्याभिङ 1 वाल कन्डक्टिङ है त। के भन्ने त, एउटा मोल अफ आइडियल ग्यास कन्टेन्ट गरेको छ एयर टाइट फ्रिक्सनलेस पिस्टन फिल्ड सिलिन्डर है, पिस्टन फिल्ड सिलिन्डर, यसलाई सिलिन्डर भन्ने। अनि त्यसपछि जसको एउटा वाल चाहिँ कन्डक्टिङ छ भनेर भनेको छ, यो चाहिँ कन्डक्ट हुनेवाला हो है। यसबाट चाहिँ के गर्न सकिन्छ, हिट दियो भने यता जान्छ, तर यसमा हिट दियो भने यता जाँदैन फेरि है, यसबाटको हिट पनि बाहिर जाँदैन है, यसबाट चाहिँ हिट आरपार हुनसक्छ, त्यसलाई भनेको है। अनि यो चाहिँ कन्डक्ट हुनसक्छ भने, अनि यो पिस्टन हो, यो चाहिँ माथि उठ्छ भन्न खोजेको, यदि यसमा भोल्युम एक्सपान्ड भयो भने है। अब यसमा चाहिँ
हामीले त्यही फर्मुला हो जुन फर्मुला हामीले पढ्थ्यौँ। के हुन्छ हाम्रो फर्स्ट लभ थर्मोडाइनामिक्स, हिट गिभन टु सिस्टम इज इक्वल टु इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डन भन्ने, इन्क्रिज इन इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डन भन्न सकिन्छ है। इन्क्रिज इन इन्टरनल इनर्जी प्लस एक्सटर्नल वर्क डन भनेर यो हामीले पहिले नै फर्स्ट लभ थर्मोडाइनामिक्समा भनिसकेको कुरा हो। अब यसमा यही लगाउने, अनि त्यसपछि डिक्यू भनेको सिपिडिटी हुन्छ, क्यू भनेको सिबिडिटी हुन्छ नि त। अब सिपिडिटी हुन्छ किनकि कन्सटेन्ट प्रेसरमा भए हुन्छ है 1 इन्टु सिपिडिटी। यो चाहिँ किताबमा हेर्न सक्नुहुन्छ, सजिलो हुन्छ यो कसरी भयो भनेर। अनि सियु भनेको सिबिडिटी हुन्छ प्लस पिडिबी हुन्छ, डिडब्लु भनेको पिडिबी हुन्छ। यो चाहिँ हामीले कहीँ निकालेको थियौँ होला, हजुरहरूलाई याद छ कि छैन, त्यही पनि यताबाट हेर्न सक्नुहुन्छ। मैले लेखिदिन्छु हाम्रो डब्लु इजिकल टु वर्क डन इजिकल टु फोर्स इन्टु हाम्रो के हुन्थ्यो फोर्स इन्टु डिस्टेन्स, यसलाई इन्टिग्रेसन गर्दा डिडब्लु इजिकल टु हाम्रो के हुन्थ्यो हाम्रो एफ इन्टु डी भनेको डिएक्स लेख्थ्यौँ हामीले, डिस्टेन्सले एक्स लेखेको हामीले, अनि एफ इन्टु डिएक्स अथवा डिएफएक्स लेखेको, एफ बाहिर आउँछ। अनि डिडब्लु इजिकल टु हाम्रो के हुन्छ त, हाम्रो के हुने भयो त फोर्स भनेको एफडिएक्स नलेखौँ, डेरिभेटिभ अफ फोर्स भनेको पी, फोर्स भनेको के हो भन्दाखेरि प्रेसर इन्टु एरिया डिएक्स लेखौँ। अब प्रेसर हाम्रो जुन छ, अब एरिया जुन छ, एरिया इन्टु डिएक्स भनेको डिबी हुने भयो, प्रेसर बाहिर निस्किने डिबी हुने भयो, त्यही लेखेको है। यो अगाडि नै पनि मैले भनिसकेको थिएँ, त्यही कुरा हो, सिम्पल होइन। त्यो इन्टिग्रेसन लगाउनुभन्दा अगाडिको स्टेप हो क्या। अनि त्यसपछि चाहिँ कन्सटेन्ट प्रेसरमा यदि यो कुरा हुनु, अब यो यसको यो हुन्छ र यसको यो हुन्छ भनेर याद गर्नुलाई क्यू पछि यो पी पछि क्यू आउँछ भनेर याद गर्न सकिन्छ, भी पछि यु आउँछ भनेर याद गर्न सकिन्छ, यु पछि बी, यु पछि बी, युबी पिक्यू युबी है। यसरी हामीले याद गर्न सक्छौँ। डिक्यू भनेको सिपिडिटी, डियु भनेको सिबिडिटी भनेर। अब यसलाई कमन लिने होइन, यसलाई यता ल्याएर के गर्ने कमन लिने, सिपी माइनस सिबी हुन्छ। अनि त्यसपछि के हुन्छ डिटी हुन्छ इजिकल टु पिडिबी हुन्छ। अर्को कुरा हामीले के याद छ भन्दाखेरि पिडिबी इजिकल टु के हुन्छ, पिबी इजिकल टु के हुन्छ, पिबी इजिकल टु एनआरटी हुन्छ, फोर 1 मोल अफ ग्यास। हामीले लिएको के हो, अघि नै हामीले भनिसक्यो 1 मोल अफ ग्यासको लागि भने 1 मोल अफ ग्यासको लागि लिएको, त्यसैले के भने पिबी इजिकल टु एन हट्छ। 1 मोल भनेपछि एन इजिकल टु 1 हुन्छ, 1 गयो भनेपछि पिबी इजिकल टु के हुने भयो आरटी हुने भयो। अब यसलाई हामीले डिफ्रेन्सिएट गर्ने भने के हुन्छ भन्दाखेरि पिडिबी होइन, पिडिबी माइनस पिडिबी इजिकल टु आरडिटी हुन्छ। यसलाई हामीले डिफ्रेन्सिएट गर्ने भने प्रेसर कन्सटेन्ट, भोल्युमको डिफ्रेन्सिएट, यु भनेको आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट हो, टी भनेको जो चाहिँ हामीले डेरिभेटिभ गर्नेछौँ। यसले डिफ्रेन्सिएटिङ बोथ साइड गऱ्यो भने पिडिबी भनेको के हुन्छ आरडिटी हुन्छ। यो भनेको के हो सिपी माइनस सिबी डिटी इजिकल टु आरडिटी हुने भयो। डिटी डिटी क्यान्सल, आर इजिकल टु सिपी माइनस सिबी, र यो हुन्छ हाम्रो मेयर्स फर्मुला भन्छ नि यसलाई। सो सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा हो, के भन्छ यसलाई मेयर्स फर्मुला, के भन्ने मेयर फर्मुला है, एकदमै खतरा, जुन चाहिँ मेयरले युज गर्छन्, मेयर फर्मुला भन्छ नि यसलाई। एकदमै इम्पोर्टेन्ट फर्मुला हो, एकदमै सोधिराखेको हुन्छ है यो चाहिँ। यसपछि हामीले वर्क डन बाई एन आइडल ग्यास ड्युरिङ आइसोथर्मल प्रोसेस भनेर हेर्छौँ है। त यसको डेरिभेसन हुन्छ, यसमा पनि सेम फिगर सेम कुरा। यहाँनिर यति डिएक्स बढ्छ, 1 मोल अफ ग्यास लिन्छौँ हामीले, डिएक्स बल्छ, एयर टाइट फ्रिक्सनलेस पिस्टन फिल्ड सिलिन्डर हो यो चाहिँ होइन, जसको एउटा वाल के हुन्छ कन्डक्टिङ हुन्छ, डिएक्स बढ्छ, यो पिस्टन हो। यसमा डिबी इजिकल टु एडिएक्स हुन्छ, यो मैले अगाडि पनि भनिसकेको कुरा हो। के होइन सिम्पल त्यही फिगर हो, त्यही फिगरमा हामीले अलिकति 2 लाइन हामीले के थप यसको बारेमा भनिदिने हो। एउटा वाल कन्डक्टिङ हुन्छ, 1 मोल हुन्छ लिएको हामीले, एयर टाइट फ्रिक्सनलेस पुली, एयर टाइट फ्रिक्सनलेस हाम्रो के हुन्छ त सिलिन्डर हुन्छ भनेर लेख्ने हो। अब यसमा हामीले डेरिभेसन सुरु गरौँ। सबभन्दा अगाडि हामीले डिडब्लु लेखौँ। डिडब्लु भनेको पिडिबी हो भन्ने मैले पहिला नै भनिसकेँ। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि डब्लु इजिकल टु भी1देखि भी2 पिडिबी, पहिला नै आएको कुरा हो, एकदम इम्पोर्टेन्ट कुरा हो, मैले पहिला पनि भनेको याद राख्नु भनेर। यसलाई इक्वेसन 1 मानौँ। यसपछि आइसोथर्मल इक्वेसनको हाम्रो आइसोथर्मल इक्वेसन हुन्छ एउटा आइसोथर्मल इक्वेसन। आइसोथर्मल भनेको के हो सबभन्दा अगाडि त भनिसकेको मैले तपाईँलाई, आइसोथर्मल भन्ने बित्तिकै टेम्परेचर कन्सटेन्ट भनेर बुझ्नु क्या है। अनि आइसोबेरिकमा चाहिँ प्रेसर, आइसोकोरिकमा चाहिँ भोल्युम, आइसोथर्मल टी छ, टेम्परेचर कन्सटेन्ट भनेर बुझ्ने क्या। अनि आइसोबेरिक बी छ, बिबी प्रेसर कन्सटेन्ट भनेर बुझ्ने, आइसोकोरिक सिबी भोल्युम कन्सटेन्ट भनेर बुझ्ने है। आइसोथर्मल इक्वेसन भन्ने हुन्छ एउटा, यो भनेको के भन्दाखेरि जस्तो हामीले एउटा इक्वेसन निकाल्छौँ, जस्तो पिबी इजिकल टु आरटी मैले भनिहालेँ। यसमा नम्बर अफ मोल 1 हुन्छ, त्यसैले एनको कुरै हुँदैन क्या यसमा, खालि एन त खालि यसमा आउँदैन यसमा। अब यसमा पी
इजिकल टु आरटी बाई भी लेखेको त सबैले बुझिन सकिन्छ है त। यसलाई हामीले इक्वेसन सेकेन्ड भनौँ, जसले हामीले आइसोथर्मल इक्वेसन अफ 1 मोल अफ हाइड्रोजन ग्यासबाट निकालेको भनेर बुझ्न सक्छौँ है त। अब यस्तै कुरा गर्ने हो भने यही कुरा यसमा पीको भ्यालु यसमा हालिदिने हो क्या, अरू केही होइन। डब्लु इजिकल टु इन्टिग्रेसन V1देखि V2 पीको ठाउँमा आरटी बाई भी डिभी है। यो कुरा एकदम इजी छ। डिभी भनेको डिभी आएको, यसमा चाहिँ डिएक्स हुँदैन फेरि। अनि पीको सट्टामा आरटी बाई भी छ, यही आरटी बाई भी यहाँ लेखेको, अरू केही पनि गरेको होइन, एकदमै इजी छ। अनि भी यो चाहिँ डब्लुको हामीले लेख्यौँ। अब इन्टिग्रेसन गर्दाखेरि हाम्रो अघि इन्टिग्रेसन गर्दाखेरि डिडब्लुको इन्टिग्रेसनमा यो इन्टिग्रेटको साइन हटेको हुन्छ है, मैले बिर्सेको, सरी। यसमा चाहिँ इन्टिग्रेट साइन हटेको हुन्छ। यसमा इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन र डेरिभेटिभ एउटैमा आयो भने हट्छ नि त होइन। अनि डब्लु इजिकल टु V1देखि V2सम्म आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट हो, टी टेम्परेचर आइसोथर्मल प्रोसेस टेम्परेचर कन्सटेन्ट मैले भनिहाल्थेँ, यसमा अरू केही नबुझ्नु टेम्परेचर कन्सटेन्ट भनेर। अब टेम्परेचर कन्सटेन्ट भएपछि कन्सटेन्टको डेरिभेटिभ गर्दैन, सिधा बाहिर निकाल्न मिल्छ। यो आरटीलाई बाहिर निकाल्न मिल्यो। धेरै यस्तो इन्टिग्रेसन धेरै समझमा आइरहेको हुँदैन। अझ यही क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन जो चाहिँ एकदमै सोधिरहेको हुन्छ होइन। यो चाहिँ V1देखि V2 अनि यो चाहिँ 1/V है डिभी। मैले यसलाई एकदम स्टेप बाई स्टेप गराएको छु, किनकि धेरै झुकिन्छन्, बुझ्दैनन्। त्यसपछि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जाममा। त्यसरी भने डब्लु इजिकल टु आरटी बाहिर निस्केपछि 1/V भनेको एलएनभी हो होइन। इन्टिग्रेट गर्दाखेरि यसलाई एलएनभी हुन्छ 1/V। जस्तो हाम्रो इन्टिग्रेसनमा के हुन्छ कि इन्टिग्रेसन 1/x डिएक्स छ भने यसको चाहिँ एलएनएक्स हुन्छ है, एलएनएक्स हुन्छ। यो चाहिँ इन्टिग्रेसनको फर्मुला हो, म्याथमा नि हेर्न सकिन्छ यो कुरा चाहिँ। यो चाहिँ मैले म्याथको एउटा भिडियो पनि बनाएको थिएँ, जसमा मैले इन्टिग्रेसनको बारेमा डिटेल एक्सप्लेनेसन गरेको थिएँ। त्यसमा चाहिँ कस्तो एक्चुअल फर्मुलाहरू के हुन्छ भनेर, त्यस चाहिँ त्यो हेरेपछि चाहिँ एकदमै इजी हुन्छ। त्यसमा चाहिँ एकदम इजी फर्मुलाहरू भनेको छु मैले। तर एलएनभी त भी, तर यसमा हाम्रो V1देखि V2सम्म भनेको छ भने हामीले V1देखि V2 भनेर लेख्नुपर्छ है यसमा चाहिँ। अनि अब हामीले यो चाहिँ यतिदेखि यतिसम्म हुन्छ भनेर लेखेको। 11को इन्टिग्रेसनमा यो कुरा सबै हुन्छ है। डब्लु इजिकल टु आरटी होइन, अनि एलएन V1देखि V2 भनेपछि माथिको सुरुमा एलएन अनि V2 माइनस एलएन V1 लेख्नुपर्छ क्या। सुरुमा यो भीको ठाउँमा V2ले रिप्लेस गर्ने अनि माइनस लेखेर यो भीलाई नै V1ले रिप्लेस गर्ने क्या। जस्तो हामीलाई यस्तो इक्जाम्पलमा दियो भने होइन, जस्तो कि हामीलाई दियो मानौ 3x को पावर -2, 3x को पावर 2 दियो, 3x स्क्वायर दियो होइन, 3x स्क्वायर दियो। अनि त्यसपछि हामीलाई यस्तो इन्टिग्रेट गर्दाखेरि हामीलाई भनेको थियो मानौ एदेखि बीसम्म जाऊ भनेको थियो भने सुरुमा 3x स्क्वायर हो। अब एक्सलाई हामीले सुरुमा बीले रिप्लेस गर्ने, माथिको टर्मले रिप्लेस गर्ने 3b स्क्वायर, अनि माइनस लेख्ने, अनि तलको टर्मले रिप्लेस गर्ने 3a स्क्वायर। तर 3 पनि लेख्नुपर्छ है। सुरुमा माथिको टर्म यो एक्समा राखिदिने होइन, 3b स्क्वायर माइनस तलको टर्म एक्समा राखिदिने क्या 3a स्क्वायर। यो हुन्छ। यसरी नै यो पनि लेखेको एलएन भी, जुन माथिको टर्म V2 राख्यौँ अनि माइनस एलएन पनि राख्यौँ नि V1, बीलाई V1 सुरुमा V2ले चेन्ज गऱ्यौँ अनि बीलाई V1ले चेन्ज गऱ्यो, बिचमा माइनस राखेको, अरू केही पनि होइन, एकदमै इजी हुन्छ। त्यसपछि डब्लु इजिकल टु आरटीको आरटी नै एलएन। एउटा प्रोपर्टी हुन्छ जसमा हामीले के भन्नुहुन्छ, एलएन ए माइनस एलएन बी छ भने एलएन ए बाई बी लेख्न पाइन्छ भनेर है, लको प्रोपर्टी हो। यो पनि म्याथमा पढेकै हुन्छ 11मा, एकदम इजी प्रोपर्टी है, यो याद राख्न सकिन्छ। V2 बाई V1 यो हाम्रो हुन्छ, हाम्रो आयो के को इक्वेसन त, के को इक्वेसन आयो भन्दाखेरि आइसोथर्मल प्रोसेसको है, वर्क डन बाइ एन आइसोथर्मल ड्युरिङ वर्क डन बाइ एन आइडियल ग्यास ड्युरिङ आइसोथर्मल प्रोसेसको इक्वेसन हो। यहाँनिर सिद्धेको छैन, यो इक्वेसन धेरै सोधिरहेको छ। सबभन्दा अगाडि त बुझ्नुपर्छ कि यो वर्क डन हो, डब्लु भनेको वर्क डन हो। धेरैले यति गर्दासम्म बिर्सिरहेको हुन्छन् कि डब्लु भनेको वर्क डन हो भनेर। अनि डेरिभेसन गर्दाखेरि हामीले के निकाल्ने भनेर थाहा हुँदैन। सुरुमा हामीले डब्लु भनेको डब्लु नै निकाल्ने हो, तर अहिले पीको ठाउँमा हामीलाई पी चाहिएछ नि, पी भनेको आरटी बाई भी राख्ने, नम्बर अफ मोल चाहिँ यान भनेको 1 राखेर पीको सट्टामा आरटी बाई भी राख्ने, आरटी कन्सटेन्ट हुन्छ, भोल्युमलाई इन्टिग्रेट गर्ने, सिधा हाम्रो आयो वर्क डन हो कि होइन। हामीले जुन एउटा फर्मुला थियो त्यही फर्मुलादेखि हामीले वर्क डन निकाल्यौँ। वर्क डन निकालिसकेपछि त्यो वर्क डनमा अझै हाम्रो के ट्विस्ट आउँछ भन्दाखेरि एउटा अर्को फर्मुला हुन्छ, जसमा P1 V1 इजिकल टु P2 V2 भन्ने फर्मुला सुन्नु भएकै होला। यसमा चाहिँ केमिस्ट्रीको फर्मुला 11कै। अब यसमा V1 बाई V2 बाई V1 इजिकल टु P1 बाई P2, मैले यसलाई क्रिस क्रस गरेर लेखेको, एकदमै सजिलो। V2 बाई V1 भनेको P1 बाई P2 हुन्छ। V2 को सट्टामा V1 लाई यता ल्याएको, P2 लाई यता ल्याएको है। यो कुरा V2 बाई V1 को सट्टामा P1 बाई P2 लेख्न पाइने रहेछ भनेको, यो इजिकल टु भनेको त्यही हो नि त।
अब यहाँ V2/V1 छ भने त्यसलाई चिन्जानु एउटा त यो फर्मुला हुने नै भयो, अर्को फर्मुला के हुने भन्दाखेरि W=RT ln P1/P2 हुने भयो। यो चाहिँ न्युमेरिकल गर्दाखेरि हामीलाई आउनुपर्छ RT ln V2/V1 अथवा RT ln P1/P2। यसमा V2 अगाडि छ, यसमा P1 अगाडि छ है, याद राख्नु। V2 अगाडि कसरी भयो भन्दाखेरि ln V भयो, अनि V1 देखि V2 सम्म इन्टिग्रेट गर्नु थियो, अनि सुरुमा हामीले V2 लाई लग्नुपर्छ, अनि माइनस ln V1 लग्नुपर्छ। यसरी भएको V2/V1 भनेर माइनस गरेपछि यो माइनस यो अपन यो है त। याद राख्ने तरिका, यो फर्मुलाको नेचरलाई धेरै बुझ्नुपर्छ। एउटै डेरिभेसनमा धेरै फर्मुलाहरू राखेको हुन्छ, हामीले यो कुरालाई बुझ्नुपर्छ। तर सजिलो छ, यदि हामीलाई फर्मुलाहरू थाहा हुन्छ भने एकदमै सजिलो इन्टिग्रेसन हो। अब अर्को छ आइसोबेरिक प्रोसेसको लागि। यसको लागि पनि त्यही एउटा फिगर बनाएर हामीले त्यसको बारेमा अलिकति भन्न सक्छौँ होइन। अनि त्यसपछि यसमा वर्क डन भनेको अझै बुझ्नुपर्ने कुरा के, वर्क डन भनेको निकाल्नु पर्ने W नै हो। निकाल्ने कसरी, त्यही फर्मुला, सिम्पल फर्मुला W=इंटीग्रेसन V1 देखि V2 सम्म PdV लेख्ने हो। यहीँदेखि स्टार्ट हुन्छ क्या। अब केही गर्नु पर्दैन यसमा। हामीलाई चाहिएको के छ, आइसोबेरिक प्रोसेस। मैले भनिसकेको थिएँ B भनेको त्यसको V हुन्छ भनेको भोल्युम कन्स्टेन्ट हुन्छ। भोल्युम के हुन्छ, कन्स्टेन्ट हुन्छ, भोल्युम चेन्ज हुँदैन। भनेपछि हाम्रो V कन्स्टेन्ट हुने हो। P को फर्मुला मैले पहिला पनि भनेको थिएँ, PV=RT हुन्छ। यसबाट P हामीले P को भ्यालु यहाँ P छ भने P को भ्यालु चेन्ज हान्ने, RT/V गरेर P को भ्यालु चेन्ज हान्ने भनेर मैले पहिला नै भनेको थिएँ। तर यदि हामीले यस्तो गर्ने हो भने यसमा चाहिँ हाम्रो अर्कै आउँछ, किनकि हाम्रो भोल्युम, हामीले वर्क डन कति भन्ने कुरा हामीलाई थाहा हुन्न। यदि हामीले प्रेसरलाई हटाइदियो भने अब यसलाई इन्टिग्रेट गर्ने हो भने त हाम्रो RT बाहिर निस्किन्छ, V पनि हाम्रो के हुन्छ, कन्स्टेन्ट हुन्छ, अनि RT/V नै आउने हो कि होइन। अब जस्तो हाम्रो T कन्स्टेन्ट हुँदैन, Tले हामीले चिन्ह हान्ने भने पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो T बाहिर निस्किन्छ, T पनि बाहिर निस्किन्छ, किनकि T पनि हाम्रो के हुन्छ त भन्दाखेरि जस्तो अब यो T बाहिर त निस्किँदैन होइन, तर त्यसलाई हामीले के भन्न सक्छौँ कि यो कस्तो टर्ममा निस्किन्छ कि इन्टिग्रेसन y/dx को टर्म। अब यसलाई हामीले इन्टिग्रेट गर्न पनि मिल्दैन, y लाई कि त कन्स्टेन्ट हो भन्ने थाहा पाउनुपर्छ। यदि y कन्स्टेन्ट होइन भन्ने थाहा छ भने हामीले यसलाई इन्टिग्रेट गर्नै सक्दैनौँ क्या, हो कि होइन। त्यस्तै कन्डिसनमा निस्किन्छ कि यदि हामीले यसलाई लिएर हाल्ने हो र V1 V2 राखेर यसको हाम्रो P को सट्टामा RT/VdV राख्ने हो भने अब हाम्रो के निस्किन्छ त, V र R त बाहिर निस्किहाल्छ। V जब कि पुरै कन्स्टेन्टै हो होइन, अनि हामीले त्यसकै कन्स्टेन्टकै रिस्पेक्टमा डेरिभेटिभ गर्न आएको छ भने त्यो चाहिँ हाम्रो अलिकति नमिल्छ क्या। जस्तो V नै कन्स्टेन्ट हो, अनि कन्स्टेन्ट चेन्जै भइरहेछ अनि त्यसको डेरिभेटिभ हामीले यहाँ गरिरहेछौँ, त्यसको रिस्पेक्टमा इन्टिग्रेसन गर्न खोजिरहेछौँ। अब त्यो चेन्जै हुँदैन भने कसरी त्यसको इन्टिग्रेसन गर्नु त। त्यसैले यो टर्मलाई हामीले नगर्नु होइन। अहिले चाहिँ हामीले वर्क डन निकाल्नको लागि अब आइसोबेरिककोमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यसमा चाहिँ भोल्युम कन्स्टेन्ट हुन्छ होइन, हामीले यस्तै नै राख्दैन क्या। अब यसमा के गर्ने कि W= प्रेसर के राख्ने, प्रेसर के गर्ने, प्रेसर बाहिर निस्किहाल्छ, हो कि होइन। हाम्रो प्रेसर बाहिर निस्किहाल्छ, सरी यो प्रेसर चाहिँ बाहिर निस्किन्न, प्रेसर कहाँबाट बाहिर निस्किन्छ, यो प्रेसर त कन्स्टेन्ट छैन नि त, भोल्युम पो कन्स्टेन्ट थियो अघि बाहिर निस्केको है। V1 देखि V2 सम्म PdV नै हुन्छ। यसलाई के गर्ने भन्दाखेरि जस्तो हामीले कुनै इन्टिग्रेसन दिएको हुन्छ नि x dV भनेर, V1 देखि V2 दिएछ नि, हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि त्यसको इन्टिग्रेसन गर्न सक्छौँ होइन, dV होइन dx दिनुपर्छ, अनि बल्ल हामी त्यसको इन्टिग्रेसन। सरी मेरो अहिले धेरै नै गल्ती भएको रहेछ, यहाँनिर हामीले धेरै नै मिस्टेक गरेको रहेछौँ नि त। B को V हुँदैन नि त, B को प्रेसर नै हुन्छ नि त, प्रेसर कन्स्टेन्ट हुने हो होइन, CONSTANT प्रेसर कन्स्टेन्ट हुने। यो मैले के लजिक दिन थालेँ आफै बिर्सेर, यसको लागि चाहिँ सरी, यो चाहिँ मिस्टेक भइहाल्यो हाम्रो अलिकति। हाम्रो B भनेपछि P हुन्छ है, प्रेसर कन्स्टेन्ट। यस्तै झुक्किन्छ कहिलेकाहीँ, मैले त भन्दै झुक्किन्छु, मान्छेहरू इक्जाममा झुक्किनु हुँदैन है, इक्जाममा चाहिँ झुक्कियो भने चाहिँ सबै जान्छ। आइसोबेरीको चाहिँ प्रेसर कन्स्टेन्ट हुन्छ, यो चाहिँ हेर्नेलाई पनि थाहा भयो नि त, मान्छे झुक्किन्छ भनेर उसले पनि झुक्काउनु। अब आइसोबेरिकमा प्रेसर कन्स्टेन्ट हुन्छ भने त्यही फर्मुला लेख्ने हो, इन्टिग्रेसन V1 देखि V2 सम्म प्रेसर कन्स्टेन्ट PdV लेखेँ। प्रेसर कन्स्टेन्ट बाहिर निस्किन्छ, इन्टिग्रेसन V1 देखि V2 P बाहिर निस्कियो, dV हुने भयो। अब यसमा के गर्ने त, सिम्पल के गर्न छ, हामीलाई एउटा फर्मुला जस्तो इन्टिग्रेसनमा दियो भने इन्टिग्रेसन A देखि B सम्म इन्टिग्रेट गर, x लाई dx इन्टिग्रेसन गर, अथवा यहाँ केही पनि छैन है, जस्तो अहिले केसमा हाम्रो केही पनि छैन नि त, केही पनि छैन इन्टिग्रेट गर भनेर भन्यो भने हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि सुरुमा हामीले यसको dx, जस्तो सुरुमा त dx इन्टिग्रेट गर्दाखेरि के हुन्छ भन्ने बुझौँ है। कुनै पनि केही पनि छैन त्यसको इन्टिग्रेसन भनेको हाम्रो के हुन्छ त, जस्तो डेरिभेटिभको इन्टिग्रेसन, कसको इन्टिग्रेसन 1 आउँछ भन्दाखेरि हाम्रो x को इन्टिग्रेसन 1 आउँछ।
त्यसैले त्यहाँबाट पनि बुझ्न सकिन्छ। जस्तो dx बाई dx भनेको 1 हुन्छ नि त हैन, अनि 1 को इन्टिग्रेसन चाहिँ x हुन्छ के, यो x। अब यो फर्मुलै हो, यसलाई त खासै बुझाउन मिल्दैन हैन, यो चाहिँ फर्मुला हो। 1 को इन्टिग्रेसन केही छैन भने 1 को इन्टिग्रेसन x हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो, रट्नु पऱ्यो, यसमा अरू कुनै उपाय नै छैन। कुनै पनि कन्स्टेन्टको जस्तो यसमा फेरि 4 भइदियो, फेरि हुँदैन, फेरि 4dx छ भने फेरि यहाँ 4x हुन्छ, 4 बाहिर निस्किन्छ अनि 1 बच्छ, 1 को चाहिँ x हुन्छ, 4x हुन्छ यस्तो। यो फेरि झुक्किन्छन्, फेरि भनेन भने अनि झुक्किहाल्छन्। यो 1 को इन्टिग्रेसन चाहिँ x हुन्छ है। अनि यहाँ के हुनु भयो, 1 को इन्टिग्रेसन x को के एदेखि b भने थियो, x लाई सुरुमा b ले रिप्लेस गर्ने माइनस x लाई a ले रिप्लेस गर्ने, ए b माइनस a। यही कुरा यहाँनिर लगाउने हामीले, फेरि केही पनि गरेन। w इजिकल टु p छँदैछ, केही छैन v, किनकि हामीले यहाँ x को रेस्पेक्टमा इन्टिग्रेसन थियो, x गऱ्यौँ, v को रेस्पेक्टमा इन्टिग्रेसन छ, v गऱ्यौँ। कहाँदेखि v1 देखि v2 सम्मको चेन्ज, यसलाई हामीले के भन्नुहुन्छ, w इजिकल टु p इन्टु v2 माइनस v1 लेख्न सक्छौँ, किनकि हामीले b लाई सुरुमा v2 ले रिप्लेस गऱ्यौँ माइनस अनि v लाई v1 ले रिप्लेस गऱ्यौँ। अब चाहिँ w इजिकल टु p इन्टु यसलाई डेल v लेख्न सकिन्छ है, डेल v भनेको चेन्ज इन v। एकदम कम चेन्ज छ, इन्स्टेन्टेनियस चेन्ज छ भने त्यसलाई हामीले dv लेख्छौँ हैन, अनि अलिकति चेन्ज छ भने त्यसलाई हामीले के लेख्छौँ त, डेल v भनेर लेख्ने गर्छौँ। यसपछि हाम्रो यो क्वेसन सोधिरहेको छ, एकदमै सोधिरहेको छ, आइसोबेरिक प्रोसेसमा के हुन्छ भनेर 2080 समथिङ 80 को पेपरमा नि सोधेको थियो, ग्राफ बनाएको थियो। अनि त्यसपछि यो प्रोसेस कुन हो भनेको थियो, अनि त्यो प्रोसेस चाहिँ आइसोबेरिक थियो। अनि त्यो आइसोबेरिक प्रोसेस चाहिँ, त्यो प्रोसेसमा चाहिँ यो प्रोसेस कुन हो र यो प्रोसेसमा हुने ओक्डन चाहिँ कति हुन्छ निकाल भनेको थियो। अब सुरुमा त्यो प्रोसेस रिकग्नाइज गर्नु पऱ्यो, त्यसको लागि ग्राफ हुन्छ, ग्राफदेखि त्यो प्रोसेस आइसोबेरिक हो भने थाहा पाउनु पऱ्यो, अनि बल्ल त्यसमा हामीले गर्छ। अहिले ग्राफको बारेमा हामी डिस्कस गर्नेछौँ सुरु छिटोभन्दा छिटो। त्यसपछि हाम्रो अर्को आउँछ वर्क डन ड्युरिङ आइसोकोरिक CHRO आइसी प्रोसेस है। यसको बारेमा मैले अघि नै भोल्युम कन्स्टेन्ट भनेर भनिसकेँ। अब त्यसमा पनि अझै त्यही हो, भोल्युम के हुन्छ, कन्स्टेन्ट हुन्छ है, भोल्युम कन्स्टेन्ट हुन्छ, सिभी मैले भनिसकेको थिएँ होइन। अब यसमा चाहिँ के हुन्छ, डिभी इजिकल टु नै 0 हुने भयो, भोल्युम कन्स्टेन्ट हुने बित्तिकै डिभी 0 हुने भयो, मैले भनिहालेको थिएँ अघि नै। डिभी चाहिँ हुँदैन, यसमा डिभी चाहिँ के हुन्छ, 0 हुन्छ, चेन्जै हुने भने डिभी भनेको के हो, हाम्रो के एकदम इन्स्टेन्टेनियस चेन्ज हो नि त डिभी भनेको। तर त्यो चाहिँ हाम्रो जब कुनै कुरा कन्स्टेन्ट छ भने त्यसको चेन्ज कसरी हुने भयो त। अनि हामीसँग ओक्डन निकाल्ने फर्मुला यही हो, एउटा ओन्ली वान फर्मुला, डन फर्मुला पिडिभी। अब डिभी के हुने भयो, 0 हुने भयो, यसलाई हामीले के लेख्छौँ, 0 इन्टु समथिङ, 0 भनेको w इजिकल टु इन्टिग्रेसन 0 भनेको w इजिकल टु कन्स्टेन्ट हुने भयो। इन्टिग्रेसन 0 भनेको कन्स्टेन्ट हो है, अथवा 0 नै लेख्न सकिन्छ, जसलाई हामीले कन्स्टेन्ट भन्न पायो क्या। इन्टिग्रेसन 0 भनेको 0 हुन्छ, इन्टिग्रेट गर्न मिल्दैन, डेरिभेटिभ गर्न मिल्दैन भने त्यो कन्स्टेन्ट हुने भयो नि त। जस्तो भोल्युम हाम्रो कन्स्टेन्ट हुँदाखेरि के हुनु त, हाम्रो ओक्डन के हुनु भयो, 0 हुनु भयो। त्यसैले हामीले के भन्न सक्छौँ, हिन्स एट कन्स्टेन्ट भोल्युम नो वर्क क्यान बी डन, नो वर्क क्यान बी डन है त, डन। अब यति कुरा त हामीले क्लासमा नि भनेको हुन्छ, तर झुक्के हुन्छ कि इक्जाममा, झुक्के हुन्छ, फिक्स झुक्के हुन्छ इक्जाममा। यतिले मात्र पुग्दैन कि इक्जाममा। हामीलाई के भनिदिन्छन्, एट कन्स्टेन्ट भोल्युम नो वर्क इज डन, नो वर्क क्यान बी डन भनेर भने हुन्छ होइन। अनि कन्स्टेन्ट भोल्युममा वर्क डन हुँदैन भनेर हामी ढिन्डोरा पिटेर आउँछौँ। तर हामीले इक्जाममा क्वेसन कसरी सोधिन्छ थाहा छ, जस्तो एउटा क्वेसन छ 2079 को GIE सेट ए क्वेसन नम्बर 14 मा भनेको छ ओल्ड स्कुलको। त्यसमा हामीले के सोध्छ, क्यान वर्क बी डन बाई द सिस्टम विथआउट चेन्जिङ इट्स भोल्युम भनेर भनेको छ। अब यसको आन्सर मैले त्यसको आन्सर पनि यही हो भन्न खोजेँ। एट कन्स्टेन्ट भोल्युम वर्क डन क्यान बी डन, वर्क डन क्यान बी डन, नो वर्क डन क्यान बी डन होइन, त्यही त, नो वर्क डन क्यान बी डन। कन्स्टेन्ट भोल्युममा वर्क डन हुँदैन, त्यसले सोधेको छ के भोल्युम नै चेन्ज नगरिकन वर्क डन गर्न सकिन्छ भनेको। भोल्युम चेन्ज नगर्नु भनेको कन्स्टेन्ट राख्नु हो भोल्युमलाई, के कन्स्टेन्ट भोल्युममा वर्क डन गर्न सकिन्छ, यस्तो क्वेसन आयो भने अब हामीले त यहाँ बुझेछौँ कि नो वर्क क्यान बी डन हुन्छ भनेर, तर केस अलग हुनसक्छ। यदि हामीलाई त्यसरी सब्जेक्टिभली किन भनेर क्वेसन सोधेर त्यो काहीँ न काहीँ गिभ रिजन जस्तो बनायो भने हामी त्यसमा के बुझ्न सक्छौँ कि यस पनि हुनसक्छ, चेन्ज पनि हुनसक्छ। किन, यदि प्रोसेस साइक्लिक छ भने। मैले पहिले नै भनेको साइक्लिक प्रोसेसमा वर्कडन के हुन्छ, लास्टमा आएर भोल्युम यस्तो हुन्छ नि त, हाम्रो भोल्युम सुरुमा जे थियो, प्रेसर सुरुमा जे थियो, त्यही आएर सुरुमा जे थियो त्यही लास्टमा पनि हुन्छ। त्यसरी त्यसमा लजिकली हेर्दाखेरि त्यसमा हाम्रो भोल्युम चेन्ज हुँदैन क्या। यता इनिसियल र लास्टमा गएर भोल्युम चेन्ज नहुनसक्छ। भोल्युम चेन्ज नभएपछि चाहिँ
सिस्टम चाहिँ रिटर्न्स टु इट्स ओरिजिनल स्टेटमा रिटर्न गर्छ। अनि त्यसैले त्यसमा भोल्युम चेन्ज नभएको हुनाले त्यसमा ओकडन तर भयो, हुन चाहिँ भयो नि त्यसमा ओकडन। त्यस्तो पनि क्वेसनहरू हाम्रो आउन सक्छ है त। यो चाहिँ ओल्ड इज गोल्डको उसबाट नै म गराइरहेको छु। यसपछि म तपाईँलाई ग्राफ देखाउनु छु एउटा। यो चाहिँ ग्राफ हो। यो चाहिँ हामीले हेर्न सक्छौँ यहाँनिर आइसोथर्मल भनेको टेम्परेचर कन्सटेन्ट भनेर मैले कतिचोटि भनिसकेँ है त। यसमा चाहिँ हाम्रो के भइरहेछ त, यो पोइन्टमा यदि छ भने यो चाहिँ मैले पोइन्ट लगेको है ग्राफमा चाहिँ, यो नहेर्नु, यो पोइन्टदेखि यो पोइन्टमा पुगेको भन्ने बुझ्नु क्या होइन। अब मैले बुझ्नुको लागि अहिले त्यसको कुरा पनि आउँछ होइन। सुरुमा चाहिँ हामीले यो हेरौँ, सुरुमा यो पोइन्टमा थियो भने मानौँ यो पोइन्टमा केही प्रेसर थियो होइन, मानौँ यसमा समथिङ छ जस्तो 5 छ, यो माथि वाइ एक्स एक्सिसमा 2 छ, वाइ एक्सिसमा 5 छ भने 2,5 यसमा छ भने यहाँ चाहिँ 4 छ एक्स एक्सिसमा, अनि यहाँ चाहिँ 4 एक्स एक्सिसमा र 4 वाइ एक्सिसमा छ भने जस्तो अब यो के भनेको 2,5 छ अनि यो चाहिँ 4,4मा पुग्यो भन्ने हो क्या। यो चाहिँ भनेको हाम्रो यो चाहिँ चेन्ज भइरहेछ नि त, प्रेसर र भोल्युम चाहिँ चेन्ज भइरहेछ तर टेम्परेचर चाहिँ के छ, कन्सटेन्ट छ होइन। यस्तो ग्राफलाई हामीले एरिया, यो चाहिँ आइसोथर्मल भनेर भन्न सक्छौँ कि हामीले यसलाई आइसोथर्मल ग्राफ यादै राख्ने हुन्छ कि यसरी माथिदेखि तल आइरहेछ भने आइसोथर्मल। अनि यो जुन छ नि मैले यसो गरेको कारण नै यही हो क्या, यो जुन तलसम्म देखाएको छु नि, अनि यो चाहिँ यति जुन ग्राफ कभर गर्यो नि, यी कभर गरेको ग्राफलाई नै हामीले ओकडन भनेर भन्छौँ क्या। यस्तो क्वेसन आइदिन्छ कि ओकडन निकाल्यो भनेर ग्राफदेखि, अब कसरी गर्ने यसको हामीले, अब यसको एरिया निकाल्ने हो। अब एरिया कसरी निकाल्न सकिन्छ भन्ने कुरा अब त्यो म्याट्रिक्स लगाउन सकिन्छ त्यसमा होइन। युजली यस्तो दिँदैन, एरिया निकाल्न यस्तो दिइदिन्छ। यसमा चाहिँ के गर्न सक्छ, यसमा के छ, एउटा प्रेसर एउटा भोल्युम छ, भोल्युम बढिरहेछ प्रेसर बढेको छैन। प्रेसर नबढ्नु भने आइसोबेरिक हो। यो चाहिँ के हो हाम्रो, यो चाहिँ हाम्रो के हो भन्दाखेरि ओकडन हो। जति यहाँभित्र छ त्यो एरिया नै हाम्रो के हो, ओकडन हो। आइसोकोरिकमा भोल्युम कन्सटेन्ट हुन्छ, प्रेसर बढिरहेछ है तर भोल्युम के छ, कन्सटेन्ट छ। अब यसलाई हामीले तलसँग जोडौँ, जहाँदेखि जोडौँ जस्तो जोडौँ फरकै पर्दैन हामीलाई। जोड्ने भने हामीले तलदेखि हो, तलदेखि जोडेर हाम्रो के आउँदैन, हाम्रो ओकडन आउँदैन। त्यसैले आइसोकोरिकमा के हुन्छ त, ओकडन 0 हुन्छ। यो अघि मैले ओकडनको केस भनिहालेँ, तर साइक्लिक छ भने फेरि 0 हुँदैन। साइक्लिक छ भने त यस्तो ग्राफ बन्छ, त्यसमा ओकडन भइहाल्छ नि त होइन। तर यो साइक्लिक होइन, यो के हो, आइसोकोरिक हो, जसमा चाहिँ हाम्रो के छ, भोल्युम के छ, कन्सटेन्ट छ। भोल्युम कन्सटेन्ट हुँदाखेरि हाम्रो के हुने भयो, प्रेसर के हुने भयो, 0 हुने भयो है। अब यो ओकडनको कुरा पनि त्यति सबै कुरा मैले भनिसकेँ, ओकडन कसमा कस्तो हुन्छ र कसमा कस्तो हुन्छ भनेर है त। र यस्तैमा हामीले 2080 को पेपर छ र यसमा हामीलाई क्वेसन सोधेको छ, द गिभन फिगर रिप्रेजेन्ट द पिभी डायग्राम अफ साइक्लिक प्रोसेस, डिफाइन इन्डिकेटर डायग्राम, एस्टिमेट द वर्क डन ड्युरिङ सेकेन्ड प्रोसेस, आइडेन्टिफाई द थर्मोडाइनामिक प्रोसेस रिप्रेजेन्टेड बाई आई एन्ड फोर्थ। यो इजी छ, यसमा खासै केही पनि गाह्रो छैन। यसमा के गर्ने, सुरुमा यो जुन ग्राफ देखाएको छ, मैले ग्राफ अघि नै भनिसकेँ कुन ग्राफ कस्तो भनेर। मैले यहाँ भनेको थिएँ यहाँनिर हाम्रो के भइरहेछ, प्रेसर के भइरहेछ, घटिरहेछ, भोल्युम के भइरहेछ, बढिरहेछ भने प्रेसर भोल्युम चेन्ज भइरहेछ। टेम्परेचरको कुरा छ नि, टेम्परेचर चेन्ज भइरहेछ भने मैले भन्थेँ टेम्परेचर चाहिँ कन्सटेन्ट भएको बेलामा चाहिँ आइसोथर्मल हुन्छ भनेर, टी भनेर नै बुझ्न सक्छौँ। अब यो आइसोबेरिक हो किनकि यसमा के भइरहेछ, प्रेसर कन्सटेन्ट छ। यो पनि आइसोबेरिक भयो, प्रेसर कन्सटेन्ट। यो के हुने भयो, आइसोकोरिक भयो, त्यसमा के छ, भोल्युम कन्सटेन्ट। यो सी नम्बर भयो, सिद्धि हो। बी, एस्टिमेट द वर्क डन ड्युरिङ सेकेन्ड प्रोसेस। सेकेन्ड प्रोसेस भनेको आइसोबेरिक प्रोसेसमा भइरहेको वर्क डन कति हो निकाल भनेर भनेको मैले अघि नै देखाइसकेँ। आइसोबेरिक प्रोसेसमा अघि हाम्रो गल्ती पनि भएको थियो, त्यसमा चाहिँ आइसोबेरिक प्रोसेसमा चाहिँ वर्क डन कति हो भनेर त्यसमा के गर्नु थियो, डब्लु इजिकल टु इन्टिग्रेट गरेर पिडिबी गर्नु थियो। हाम्रो प्रेसर के हुन्छ यसमा, कन्सटेन्ट हुन्छ। हामीले प्रेसरलाई बाहिर निकाल्नु थियो, अनि त्यसपछि इन्टिग्रेसन 1 डिबीलाई V1देखि V2सम्म इन्टिग्रेट गरेर त्यसको हामीले वर्कडन मजासँग निकाल्न सक्छौँ। 2 नम्बरमा दिएको छ। अनि इन्डिकेटर डायग्राम भनेको के हो भनेर भनेको छ। अब इन्डिकेटर डायग्राम भनेको त्यस्तो डायग्राम हो जसले चाहिँ हामीलाई इन्डिकेट गर्न सक्छ। यसरी भन्न सकिन्छ, युजुअली एउटा 1 नम्बर क्वेसन त्यस्तै दिन्छ जो चाहिँ आफ्नो बुझेको आधारमा लेख्न सकिन्छ क्या, बुझेकै आधारमा लेख्नुपर्छ। अब इन्डिकेटर डायग्राम भनेको यही त हो जसले इन्डिकेट गरिराखेको छ हो कि होइन। यसले यो आइसोकोरिक हो जसमा चाहिँ यसले यहाँदेखि यहाँ पुग्दाखेरि चाहिँ केही इन्डिकेट गर्यो, प्रेसर चेन्ज भयो भने इन्डिकेट गर्यो। प्रेसर चेन्ज भयो भने इन्डिकेट गर्नुको मतलब प्रेसर हाम्रो चाहिँ के भयो, चेन्ज भइरहेछ तर भोल्युम चाहिँ चेन्ज भएको छैन भन्ने इन्डिकेट गर्यो। र भोल्युम चेन्ज नहुनेलाई नै हामीले आइसोकोरिक हुन्छ भनेर भन्ने हो।
अब यसमा चाहिँ के कुरा इन्डिकेट गर्ने भनेको यही आइसोकोरिक आइसोबेरिक यसले कसरी इन्डिकेट गर्छ भनेर भन्न खोजेको त्यो कुरा आफ्नै हिसाबले लेख्दाखेरि एक नम्बर मजासँग मिल्छ यसमा चाहिँ है। यो चाहिँ बी पनि भयो ए पनि भयो, बाँकी अर्को चाहिँ अर्को पार्टमा।